नमस्कार साथीहरू, आज म तपाईहरुलाई J7 Max को कनेक्टर हाल्न सिकाउन गइरहेको छु। साथीहरू, कसरी हाल्ने कनेक्टर भन्ने कुरा सिकाउन गइरहेको छु। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि शेयर गरिदिनु होला साथीहरू। अनि मेरो फेसबुक पेज MR इन्टरटेनमेन्टलाई पनि फलो गरिदिनु होला साथीहरू। अनि मेरो YouTube च्यानल टेक्निकल महेशलाई पनि सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गरेर साइडमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला। साथीहरू, म आज तपाईहरुलाई J7 Max को कनेक्टर कसरी हाल्ने, यो J7 Max लाई कसरी खोल्ने र त्यसको कनेक्टर कसरी हाल्ने भन्ने कुरा सिकाउन गइरहेको छु। साथीहरू, सबभन्दा पहिला गरम गर्नु होला। गरम गरिसकेपछि तपाईहरु साथीहरू गरम गरिसकेपछि गरम भइसकेपछि 120 मा हुन्छ। भइसकेपछि साथीहरू यसको डिस्प्ले निकाल्नु होला। साथीहरू, यसको डिस्प्ले निकालेर मात्र यो खोल्न सकिन्छ। साथीहरू, यसरी साथीहरू डिस्प्ले र यो अलग-अलग गर्नुपर्छ। साथीहरू, डिस्प्ले र बोर्ड अलग-अलग गरिसकेपछि साथीहरू अब यसलाई अब खोल्नु पर्यो। साथीहरू, धेरै रिक्सी हुन्छ साथीहरू J7 Max मा, J7 Prime मा कनेक्टर हाल्न। यस्तो कनेक्टर लाग्छ साथीहरू। यसमा यस्तो कनेक्टर लाग्छ। मैले अरूले हार्डगनले हाल्छन् साथीहरू, म यो आइरनले नै हालिहाल्छु। यसलाई आइरनले नै हाल्छु म। ध्यान दिएर हेर्नु होला साथीहरू, स्किप नगरेर हेर्नु होला, तब मात्र बुझ्नुहुन्छ कसरी हाल्यो के गर्यो भन्ने कुरा। साथीहरू, भिडियो मन पर्यो भने लाइक, कमेन्ट, शेयर गरिदिनु होला साथीहरू। अनि मेरो च्यानल टेक्निकल महेशलाई सब्स्क्राइब पनि गरिदिनु होला साथीहरू। सब्स्क्राइब गरिसकेपछि साइडमा भएको बेल आइकन पनि दबाइदिनु होला साथीहरू, ताकि मैले यस्तै भिडियो हालेपछि तपाईहरुकोमा नोटिफिकेसन आओस् अनि तपाईहरु हेर्न पाउनुहुन्छ। पनि यो गजडी कुना मोबाइल साइले दिन तयार नमी ल साथीहरू, टाइम लगायो नभन्नु होला। बिस्तारै गर्ने हो साथीहरू, बिस्तारै गर्नुपर्छ। कनेक्टर हाल्ने भनेको बिस्तारै गर्नुपर्छ साथीहरू। मसिनको चीज हो, मसिनो चीज हो, यो मसिनो काम हो। यो ध्यान दिएर गर्नुपर्छ साथीहरू। अलिकति मिस्टेक भयो भने, एउटा कम्पोनेटर खराब भयो भने आफूले झेल्नुपर्छ साथीहरू। यो त्यसैले ध्यान दिएर गर्नु होला साथीहरू, बरु बिस्तारै गर्नु होला, टाइम लागोस्। पेस्ट लगाउन लाग्छु म। पेस्ट तपाईहरु पनि युज गर्न सक्नुहुन्छ साथीहरू। पेस्टले केही खराब गर्दैन। साथीहरू, हेर्नु होला, यो कनेक्टर भइसकेको छ। कनेक्टर मैले हालिसकेको छु। अब हेर्छौं चार्ज हुन्छ कि हुँदैन साथीहरू। अलिअलि थिनरलाई साफ गर्नु होला साथीहरू। यो पेस्ट लागेको छ, थिनरलाई साफ गर्नु होला। नत्र पेस्टले सर्ट गर्ने सम्भावना हुन्छ साथीहरू। पेस्टले सर्ट गरिदिन्छ।
जङ लागिहाल्छ अनि सर्ट हुन्छ। साथीहरू हेरौँ है साथीहरू, चार्ज भयो कि भएन, चार्ज हुन्छ कि हुँदैन, यसलाई फिट गरौँ। पहिला खाली डिस्प्ले हालेर मात्र यसरी गरेर हालौँ साथीहरू, प्याक नगरौँ पहिल्यै। चेक गरिहालौँ साथीहरू अनि मात्र प्याक गर्नु हो। धेरै अप्ठ्यारो हुन्छ नत्र फेरि खोल्ने फेरि छेउ पनि हुन्छ साथीहरू। हेर्नु साथीहरू भइसकेको छ। अब साथीहरू भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला अनि यो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला साथीहरू। साथमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला साथीहरू। धन्यवाद।